तुमलिङटारबाट 14-15 किलोमिटर अगाडि केही उचाइमा रहेको खादबारी हामी छिर्दैछौँ। अब सङ्खुवासभा जिल्लाको केन्द्र, प्रमुख सहर र सदरमुकाम हो खादबारी बजार। हामी तल मूल सडक हुँदै बढ्दैछौँ। मुख्य बजार क्षेत्र हाम्रो देब्रेतर्फ केही उचाइमा छ। यता चाहिँ बस पार्क र ट्याक्सी स्ट्यान्ड रहेछ सायद। इटरीबाट त्यस्तै 5 घण्टा हाराहारीमा हामी खादबारी आइपुग्यौँ। आजको बास यतै हुनेछ हाम्रो। वरिपरि गहिरो भेगको मध्यमा उठेको पहाडी चुचुरोमै बसेको देखिन्छ खादबारी बजार। या भनौँ पहाडी ढलानको जुरो परेको भाग हो यो। यहीँ बाक्लो गरी बजार बसेको छ। हामी अहिले खादबारी बजारमा छौँ। यो खादबारी बजार चाहिँ सङ्खुवासभा जिल्लाको चाहिँ सदरमुकामको रूपमा पनि अवस्थित एउटा ठुलो बजार क्षेत्र हो। ठ्याक्क पहाडको चाहिँ जुरोमा परेको लामो गरी फैलिएको खादबारीमा चाहिँ यहाँका अब सम्पूर्ण सुविधाहरू उपलब्ध छन्। यहाँ पर्यटकको लागि खाने बस्ने लगायतका सुविधा छन् भने बैङ्क वित्तीय संस्था लगायतका सम्पूर्ण सुविधाहरू यो बजारमा पाउन सकिन्छ। यो बजार यसै पनि सुन्दर छ। हेरौँ यहाँको दृश्यहरू र आज हामी यहाँ बास बस्नेछौँ भने भोलि फेरि यात्रालाई अगाडि बढाउनेछौँ। खादबारी सङ्खुवासभाको पुरानो सदरमुकाम भने होइन। चैनपुरबाट यहाँ सदरमुकाम सरेको हो। तर खादबारी बजारको इतिहास भने पुरानै हो। नेपाल तिब्बत युद्ध हुँदाका नेपाली सेनाले युद्ध जिती यहाँ फर्किएछन्। यहीँको पोखरीमा खाडो पखालेकोले खाडोबारी हुँदै खादबारी नामाकरण भएको जनश्रुति पाइन्छ। आज हामी खादबारीमै बस्दैछौँ। वरुण होटल हाम्रो खादबारी यात्रामा सधैँ यही बास बस्थ्यौँ। आज पनि यतै छिरियो। खादबारी बजारमा हामीले एक रात बितायौँ, यहाँ बास बस्यौँ। निकै राम्रो सुविधा छ हामी बसेको होटलमा। जहिले पनि हामी आउँदा प्रायः यहाँ बस्छौँ नै। अब वरुण होटल यो सङ्खुवासभाको खादबारीको मुटुमा अवस्थित